मलाई वास्तवमा भन्ने हो भने उनको जुन अहिले जुन पीडा छ राहुलको, त्यो पीडामा म एकदमै भाव विहल। फुल जस्ती एउटी छोरी पनि जन्मिन् कठैबाट। छोरी जन्मिसकेपछि आफ्नो अँगालो भरिको गेस्ट हाउसमा राख्छ, बन्धक बनाए जस्तो, शरीर बन्धक बनाए जस्तो। ह्युमन ट्राफिकिङको पनि केस चलेको छ। अनि त्यसपछि मैले त अझ सुन्नै हुँ, म जनकपुरको हुँ, म यस्तो हुँ उस्तो हुँ, अविवाहित हुँ भनेर उसले झाँसा दिएछ। अनि पतिबाट टाढा भएर, पतिको अँगालोबाट टाढा भए कि हाम्रो माया दुई किनार भयो भने जस्तो भएन। राहुल यादव जो उहाँले चाहिँ भगाउनु भएको छ, उहाँलाई चाहिँ कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँ? होइन, जालसाची, कृत्य, शरीर बन्धक अनि ह्युमन ट्राफिक पनि माफ दिए भने असम्भव कुरो केही छैन। फेरि प्याचअप हुन सक्छ अथवा यस्तो पनि हुन सक्छ। मैले अहिले सुनेको छु, सुनेको मात्रै होइन। होइन, अहिले त नाना नौरङका नाटो खेलाएर हिँड्ने, बाइफाले स्वभावकी स्वास्नी फेरि फर्काएर दिँदैन नि त हो भनेर वर्जित गर्लान्, छिची दूर दूर गर्लान्। केही दिन बाल मतलब कुत्ता भुक्ति हजार हाजिएको होला। आज राहुलको जीवनमा के उनी हाँसेर बाँचेका छन्? कति चोट लाग्दो हो, कति पीडा हुँदो तपाईँलाई पनि। अहिले समाज भाँड्ने, अर्काको घरमा आगो जोस्ने, अर्काको परिवार विघटन गर्ने लियो टोल्स्टोयको अन्ना करेन्ट अक्षम्य ठुलो भुल भयो। त्यसको माफी त के होला र? तर तपाईँले पश्चाताप गर्नुहोस्, खुनको आँसु बगाउनु पर्ने अवस्थामा तपाईँ पुग्नु। हेर्नु त, हेर्दा हेर्दै। पुण्यजी यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। सम्पूर्ण मिडिया प्रति हार्दिक आभारी छु। अहिले पछिल्लो समयमा चाहिँ लाउरेको एकदमै चर्चा छ, यस विषयमा चाहिँ तपाईँ कतिको जानकारी हुनुहुन्छ? लहरले कोही लाउरे हुँदैन। कसलाई मन हुन्छ र अँगालो भरिको श्रीमती फुल जस्तै बच्चालाई छोडेर लाउर खान? यो व्यवस्था हो, यो बाध्यता हो। सायद तपाईँले लाउरे भनेर सङ्केत गरेको अहिले यत्र तत्र सर्वत्र जताततै छाएको हाम्रो म त भाइ भन्न रुचाउँछु, राहुल भाइको कुरा तपाईँले गर्न खोज्नु भएको होला। अहिले राहुल भाइको कथा अथवा उनको यो जुन पारिवारिक विघटन छ त्यो जताततै चर्चाको विषय बनिरहेको छ। नहोस् पनि कसरी, वास्तवमा भन्ने हो भने राहुल जस्तो महान हृदय बोकेको, अत्यन्तै इमान्दार, प्रतिबद्ध, आफ्नो पत्नीप्रति भरोसा राख्ने, भक्तिभाव गर्ने, आफ्नो सन्तान र पत्नीको खुसीको लागि आफ्ना सारा खुसीहरू सेक्रिफाइस गरेर बम र बारुद गोलासँग खेलेर जम्मू काश्मीरमा आफ्नो ज्यानको बाजी लगाएर राइफलको सिरानी राखेर अगाडि बढिरहेको त्यो बिचरा राहुल भाइ, मलाई वास्तवमा भन्ने हो भने उनको जुन अहिले जुन पीडा छ राहुलको, त्यो पीडामा म एकदमै भाव विहल हुन्छु। खुकुरीको चोट वास्तवमै अचानकलाई मात्रै थाहा हुन्छ। कस्तो गुज्रिरहेको होला राहुलको जीवन कठैबाट, कस्तो भएको होला म कल्पना मात्रै गर्न सक्छु। मानौ उनलाई हजारौँ हजार बिच्छीले एकसाथ डसेको छ, सयौँ सर्पहरूले एकैसाथ टोकेको छ, राजगोमनले नि डसेको छ। त्यस्तो खालको पीडा, त्यस्तो खालको दुःख त शत्रुलाई पनि नहोस्। हेर्नु त कस्तो अनौठो घटना घट्यो बेचारा राहुलको जिन्दगी। मलाई कहिलेकाहीँ सोच्दा पनि अनौठो लाग्छ। तपाईँ 5 वर्ष पछाडि फर्किनुहोस्। 5 वर्ष अगाडि ती दिनहरू कति सुनौला थिए, कति हसमुख थिए उनीहरू। कस्तो सानो सुन्दर संसार थियो, हाम्रो सुन्दर संसार थियो, आधी आए उडाइ लाग्यो, अब हाम्रो माया दुई किनार भयो भने जस्तो भएन राहुल र स्मिताको जीवन। हेर्नु त कति राम्रो ह्यान्डसम, हेर्दाखेरि कुनै प्रदीप खड्का वा अनमोल केसी भन्दा कम ह्यान्डसम छैनन् हाम्रो राहुल लाउरे भाइ। तर 5 वर्ष अगाडि उनी कुनै दार्जिलिङे चेलीको प्रेममा मदमस्त हुन्छन्, दिल साट्छन्, जुनी जुनीसम्म सँगै जिउने मर्ने कसम खान्छ त्यो जोडीले। कति पार्कहरूमा गए, ती पार्कहरूमा उनीहरूको पदचाप अहिले पनि खोपिएको होलान्। यादका एल्बमहरू पल्टाउँदा कति आँसु झर्दो दुवैको, र त्यसपछि दुवै कहिल्यै छुट्टिन नसकिने चखेवा मलेवा जोडी जस्तै आलिङ्गनबद्ध भएर एकअर्कामा विवाह गरे। र तपाईँलाई थाहा छ 5 वर्ष अगाडि उनीहरूले बिहा गर्दाखेरि अहिले 21-22 वर्ष पुगेकी यी स्मिता 15 वा 16 वर्षकी रहेछन्। अनि त्यसपछि राहुल पनि त धेरै उमेरको छैनन्, स्मिताभन्दा 2-3 वर्ष मात्रै जेठा भन्ने मैले बुझेको छु। र हाम्रो गोर्खामा जन्मिएर देशभक्त वीर गुरुङ समुदायमा जन्मिएको
राहुल र उता लामा समुदायमा जन्मिएकी। अब दार्जिलिङको हावापानी नि त्यस्तै छ, अलिकति वेस्टर्न टाइपको सोसाइटी छ, खुल्ला सोसाइटी छ। मलाई माफ गर्नु होला, यो भिडियो दार्जिलिङमा पनि हेर्नुहुन्छ, त्यहाँ निकै चरित्रवान इमान्दार मान्छे पनि हुनुहुन्छ, तर त्यहाँ चाहिँ एक्स्ट्रा म्यारिजुअल रिलेसन पनि, अर्थात् विवाह उत्तर सम्बन्ध आफ्नो पतिभन्दा परपुरुषसँग यसो रोमान्स गर्यो भने पनि त्यो क्षम्य हुने समाज हो। तर हाम्रो राहुल भाइ जब पत्नीलाई वरण गर्नु हो, उहाँहरूको प्रेमको निशानीको रूपमा ती कलिली फुल जस्ती एउटी छोरी पनि जन्मिन्। कठैबरा छोरी जन्मिसकेपछि आफ्नो अँगालो भरिको पत्नी फुल जस्तो छोरीलाई छोडेर जान, लाहोर जान त कहाँ मन हुन्थ्यो र मजबुरीका नाम महात्मा गान्धी जम्मू कश्मीरमा आफ्नो जीवनलाई दाउमा राखेर राइफलको सिरानी गरेर उनी त्यहाँ गइसकेपछि उनलाई के थाहा, जति पनि आम्दानी हुन्थ्यो, जति पनि कमाइ हुन्थ्यो, जति पनि पैसा हुन्थ्यो, सबै उनले श्रीमतीको नाममा पठाइदिन्थे। सारा खुसीहरू, संसारको सबै खुसीहरू उनले दिन खोजे। तर वास्तवमा त्यो पत्थरको हृदय रहेछ क्या रे। म यही भन्न चाहन्छु, धेरै माया दिँदा पनि पुलपुलिँदा रहेछन्, खुसी सम्हाल्न सकिनन्। त्यसपछि मदले मातिए जस्तो गरेर, हुन त उनी पनि सोझिनी जस्तो देखिन्छन्। अनि उनले अनावश्यक रूपमा एकजना नारायण यादव नाम गरेको, नाम पो नारायण, काम त त्यसको कंस वा महिषासुरको भन्दा पनि खुङ्खार घटिया छ, त्यसलाई आफ्नो दिल दिइन्। अनि 2 घन्टौँ फोनमा झुन्डिन थाले। यता काठमाडौँबाट फोन गर्दो रहेछ, म इन्जिनियर हुँ, म जनकपुरको हुँ, म यस्तो हुँ उस्तो हुँ, अविवाहित हुँ भनेर उसले झाँसा दिएछ। अनि पतिबाट टाढा भएर, पतिको अँगालोबाट टाढा भएकी ती चेली स्मिताले त्यो कालो अनुहार भएको, यद्यपि म कालो छाला भएकोहरूलाई सम्मान गर्छु, कलर डिस्क्रिमिनेसनको कुरा हुँदैन, किनभने आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङ पनि कालो हुनुहुन्थ्यो, बाराक ओबामा पनि कालो हुनुहुन्थ्यो। तर मैले भन्न खोजेको, छाला कालो भन्दा पनि मनै कालो भएको आपराधिक सोचको त्यो नारायण भन्ने एक दिन तनहुको दमौली नै पुग्छ। ती यादवले चाहिँ केका लागि फका रहेछन्? ओ यस, यु आर एब्सोल्युटली राइट, तपाईले ठिक पोइन्ट उठाउनु भयो। उसको त मनै कालो रहेछ, ऊ दुष्ट रहेछ, ऊ अपराधी रहेछ। त्यसपछि अर्काको घरमा आगो जोस्न यहाँबाट राको लिएर गए जस्तो भयो। ऊ त्यहाँ जान्छ, स्मिताको कलिलो मनमा धावा बोल्छ। त्यसपछि नाना नौरङका मोहनी मन्त्र लगाए कि हुन त म मार्क्सवादी हुँ, टुनामुना जादु गरे जस्तै उनी लट्ठै परिन्, आफ्नो श्रीमान बोलिन्, कलिली छोरी बोलिन्। सारा माया प्रेम श्रीमानले दिएको, राहुलले दिएको त्यो सागरभन्दा गहिरो मायालाई भुलेर क्षणिकमा आएको यो धन्दा सेठ, यो धमिरो, यो उनको जीवन नै बर्बाद पार्न आएको यो खलनायकको प्रेममा यी लुटपुटिन्छन्। जसरी तपाईँलाई थाहा छ कहिलेकाहीँ कमिला मोहमा लुटपुटिन्छ, त्यसै गरी माकुरी जालमा परि यादवले चाहिँ बेच्नलाई लागेको भन्ने कुरा कुरा गर्दैछु। 1 महिनासम्म होटेलमा ल्याएर नै राखे भन्ने कुरा, ती सबै रियल कहानीहरू यहाँ आउँछन्। यदि यो घटनालाई तपाईँले यो घटनाको आखी झ्यालबाट समाजलाई चियाउनुहुन्छ भने परिवार विघटनको अथवा समाज विघटनको एउटा कुरूप तस्बिर पनि तपाईँको आँखामा आउँछ। यसलाई तपाईँले यदि यो सत्य घटनालाई शीर्षक दिन सक्नुहुन्छ भने, यदि कथा लेखिनी हो भने यसको शीर्षक हुनसक्छ महाधोखा, जालसाजी। अनि त्यसपछि यसको नायकको रूपमा 191V हाम्रा राहुल गुरुङ मात्रै हुन्। अलिकति खलनायिका स्मिता हुन् र 80% खलनायक खतरनाक व्यक्ति भनेको, पात्र भनेको, भिलेन भनेको यही नारायण नामको कंस हो। त्यहाँबाट जान्छ अनि काठमाडौँ ल्याउँछ, गौशाला छेउको गेस्ट हाउसमा राख्छ, बन्धक बनाए जस्तो, शरीर बन्धक बनाए जस्तो। ह्युमन ट्राफिकिङको पनि केस चलेको छ। अनि त्यसपछि मैले त अझ सुन्नै नहुने के कुरा सुनेको छु प्रशासनसँग बुझ्दाखेरि। कतै त्यहाँ अश्लील भिडियो त बनाइएको छैन, मार्केटमा त पठाइने होइन। अनि त्यहाँ एकै ऊ थियो कि अरू कोही त्यस्ता खालका खतरनाक कुस्तीगृहहरू थिए भन्ने कुरो पनि अनुसन्धान चलिरहेको होला। र उसले 20 दिनसम्म तालचा थुन्ने, भोटे तालचा लगाउने, मोबाइल थुत्ने, शारीरिक यातना त कति हो, कति मानसिक रूपमा पनि टर्चर दिने। अन्तिममा स्मितालाई थाहा भयो कि उनलाई त वास्तवमा चुसेर फ्याँकेको आँपको कोया जस्तै गरेर, अनि उसले त चेलीबेटी बेचबिखन पो गर्दो रहेछ, त्यो धन्दा पो रहेछ भन्ने कुरा उनलाई थाहा भयो। फिरौती लिने, अनि त्यसपछि लगेर सीमा पारी लगेर बेच्न पनि सक्ने अवस्था आयो। उनलाई केही दबाई खुवाएर लट्याएको त थिएन भनेर पुलिसले यसरी अनुसन्धान गरेको छ। खबरदार, होसियार,
त्यो अपराधी अहिले आफ्नो सजाय भोग्नको लागि हिरासतमा बसेको छ। अनि नारायण यादव जो उहाँले चाहिँ भगाउनु भएको छ, उहाँलाई चाहिँ कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँ? होइन, जालसाची, कृत्य, शरीर बन्धक अनि ह्युमन ट्राफिकिङ अर्थात् बेचबिखन पनि हो कि भनेर यो 4वटा केस चल्ने सम्भावना मैले देखेको छु। कृत्य कहाँनिर हो भने ऊ नेपाली भाषी होइन, ऊ इन्डियन भएको बुझिन्छ। दोस्रो, ऊ कुनै इन्जिनियर होइन, एउटा मामुली दलाल हो र आपराधिक सोचको मान्छे हो भन्ने पनि बुझिन्छ। तेस्रो कुरो भनेको के छ भने शरीर बन्धक बनाएर राखेको जस्तो पनि देखियो। त्यसकारण कानुनी कारबाही त जरुर हुन्छ। अब आकाश पाताल धुई पाताल जहाँ गए पनि उसका छुट छैन। 3 त्रिलोक 14 भुवनमा पनि खोज्नु परेन, अहिले हिरासतमा छ। मलाई जहाँसम्म लाग्छ यसलाई साम्प्रदायिक कलर दिने, जातीय कुरा गर्नेहरू अहिले आइरहेको मैले देखेको छु। खबरदार, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन, अपराधीको कुनै देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधीलाई सात खतमा दिने भन्ने कुरै भएन। र मलाई जहाँसम्म लाग्छ यो जो नारायण छ यसले जुन अक्षम्य अपराध गरेको छ, स्मिता गुरुङको नि गल्ती हो नि? गल्ती त त्यसरी जान नहुन्थ्यो नि त। उहाँको 20% गल्ती छ भने यो नारायणको 80% गल्ती छ। स्मिताको गल्ती के हो भने पहिलो त अँगालो भरिको आफ्नो पतिलाई धोका दिएर, वास्तवमा उनका पति त एक नारी ब्रह्मचारी रहेछन्, आफ्नो श्रीमतीप्रति प्रतिबद्ध पत्नी भक्त रहेछन्। अब भ्यालेन्टाइन डेमा के उपहार दिने भनेर के सोच्ने अब राहुलले? तपाईँले देखिहाल्नुभयो जब पत्नीलाई भेट भयो नि, कति इमान्दार हुन् राहुल। बलिन्द्र धारा आँसु दुवैले चुहाए। अब के गर्नुहुन्छ? पानी झिम्लिएपछि उम्लिएको पानीले पो खसीको भुत्ला भुत्लाउँछ त। झिम्लियो, अब भुत्लाउँदैन, मौका आउँछ फर्किँदैन, बगेको खोलो फर्किँदैन। अब धेरै कुरो भइसक्यो, मिडियामा आइसक्यो, लोकलाजको लागि पनि। मलाई त कति महान लाग्यो भने नि हाम्रो यो राहुल। वास्तवमा भन्यो भने मान्छेहरू म 4लाई सिद्धाउँछु, म सिद्धाइदिन्छु भनेर अझ फौजी मान्छे कम्ब्याट ड्रेस लगाएको उत्तेजित हुनुपर्ने के गर्ला भन्ने भए हुन सक्थ्यो। तर उनी बुद्ध चेतनाको विशाल समुद्र जस्तै हृदय भएको जीवित देवता, ढुङ्गाको होइन, जीवित देवता भनेर यदि कसैलाई भन्नुहुन्छ भने राहुल नै हुन्। र राहुलले क्षमा गरिदिएर उनले यो पनि भनेका छन् अलिकति भविष्यमा प्याचअप हुन सक्ने, दुवै मिलेर जान सक्ने। असम्भव कुरा के छ? पश्चिमबाट सूर्य उदाउँदैन होला, खिर्राको बोटमा जाइफल फल्दैन। चाहिँ पर्सनली रूपमा चाहिँ के चाहनुहुन्छ तपाईँ चाहिँ? अब स्मिताजी चाहिँ अब नारायणसँग बसेको ठिक या अब लाउरेसँगै फेरि फर्केर घरबार गरेर बस्न ठिक? अब यस्तो हो, एकदम मुल्ला कट्टर मुस्लिम अथवा कट्टरतावादी परिवारमा भइदिएको भए त्यहाँ जे पनि हुन सक्थ्यो। तर यहाँ चाहिँ अलिकति देशभक्त हृदय फराकिलो भएको जनजाति अथवा गुरुङ समुदायको कुरा हो। अनि त्यसपछि उनले एउटा अप्सन पनि दिएका छन्, तिमी आउनु, हाम्रो प्रेमको निशानी छोरीलाई बेला बेलामा हेर्नु, स्याहार समार गर्नु भनेको त उही ऋतिक रोशन र सुजेनको फेरि प्याचअप हुने भयो नि। भारतको बलिउडको सबभन्दा महँगो डिभोर्स त्यही थियो रे। अहिले फेरि दुवै जोडिन थाले। एन्जेलिना जोली र ब्र्याड पिट पनि हलिउडमा जोडिने सम्भावना बढेको छ। र साधारण मान्छे पनि बिछोडपछि मिलन भएको छ। त्यस कारणले तपाईँको त नामै मिलन हो, मिलन हुनै पर्छ भन्ने मान्यता म राख्छु। र जहाँसम्म मलाई लाग्छ धेरैको चाहना त्यो छ। तर त्यसको लागि एउटा कुरा छ, तत्काल नहुन सक्छ। तत्काल त हामी नदीका दुई किनारा, हाम्रो सङ्गम असम्भव छ भनेर उहिल्यै गाइएको गीत उनीहरूकै लागि जस्तो देखिएको छ। तत्काल उनीहरू नदीका दुई किनार जस्तो भए। अनि स्मिताले पनि नेपाललाई टाटा बाई बाई गरेर उनको बुवा आमाको पनि डिभोर्स भएको रहेछ। आमा बेङ्गलोरमा रहेछन्, त्यहाँ पुगिसकेकी छिन्। अब मलाई जहाँसम्म लाग्छ महिनाहरू बित्छन्, हप्ताहरू बित्छन्। यदि उनले गम्भीर पश्चाताप गरिन् अनि त्यसपछि एकचोटिको झिल्के पटक पटक मिल्के टाइपले चोर बिरालो जस्तो पटक पटक त्यस्तै कर्ममा निर्लिप्त भइनन्, आफ्नो चरित्र सुधारिन्, आफ्नो पतिलाई फेरि परमेश्वर मानिन् र नारायणले के अरे हाम्रो राहुलले पनि माफ दिए भने असम्भव कुरो केही छैन, फेरि प्याचअप हुन सक्छ। अथवा यस्तो पनि हुन सक्छ, मैले अहिले सुनेको छु, सुनेको मात्रै होइन, अहिले त उनीहरू छुट्टा भिन्दी भइसके, लगभग डिभोर्सको सम्बन्ध टुङ्गिसकेको छ। तर त्यो कागज हो। कागज भनेको त मान्छेले बनाउने कुरो हो नि, त्यसलाई डस्टबिनमा हालिदिन पनि सक्छन्। यदि उनीहरूको प्याचअप भयो, फेरि सम्झौता भयो, फेरि पुनर्मिलन भयो भने, रियुनियन भयो भने त त्यो महानता हो। अब तपाईँले पुनर्मिलन भएको हेर्न चाहनुहुन्छ? म त चाहन्छु, किनभने त्यो नानीको लागि पनि उनीहरूले त्यति सम्झौता गरौँ। तपाईँको पहल चाहिँ के रहन्छ? होइन, म त यदि मैले भेट्न खोजिरहेको छु, यदि भेटेँ भने मिडियाकर्मी साथीहरूलाई पनि म जानकारी गराउँला। मेरो म्याक्सिमम पहल भनेको दुईटाको बिचमा प्याचअप गरौँ भन्ने हो। अब मैले सुनेको छु राहुल त अहिले पीडित सेलिब्रेटी बने।
बलिउडमा सलमान खानलाई के त्यति धेरै युवतीले पिच्छा गर्थे र उनलाई त प्रेम प्रस्तावको ओहिरो छ। एकदम सुशील, इमान्दार, अमेरिका युरोपमा बस्ने, यहीँ पनि अधिकृत लेभलको पढ लेखेको बडो हैसियत भएका कोही एकल महिला पनि हुन सक्छन्। त्यस्ता कोही बिहानी नगरेका दर्जनौँ युवतीहरू तपाईँको सपनाको राजकुमारी बन्न हामी तयार छौँ, हामीलाई अप्नाइदिनुहोस् भनेर आइरहेका छन् भाइ। त्यस कारणले गर्दाखेरि यो विलियम सेक्सपियरको नाटकको मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तो भिलेन गएर उनीहरूको जीवनमा जुन ढङ्गको एउटा सुड गाड्यो, मिडियाबाजी पनि भएको छ काफी हदसम्म। अहिले टिकटक खोल्नु हो भने, युट्युब खोल्नु हो भने अरू सबै विषयलाई यसले छायामा पारिसक्यो। के छ त नि हजुर, ठिकै छ भन्ने हाम्रो सचिन बाबुदेखि मुस्लिम गायकलाई समेत अलिकति पछाडि छोडेर मलाई समेत करिब करिब स्याडोमा पारेर यो घटना आएको छ म जस्तो सदाबहार मान्छेलाई। तर म एउटा कुरा भन्छु, दुनियाँमा असम्भव कुरा केही छैन र उनीहरूको पुनर्मिलन हुन पनि सक्छ, नहुन पनि सक्छ। अब राहुललाई पनि स्मिता 2 भित्राउनु छैन, स्मिता जस्तै मान्छे, र स्मिताले पनि गम्भीर पश्चाताप नगरिकन राहुलको जीवनमा फेरि इन्ट्री हुँदैन। नो इन्ट्री जोन नै हो अहिलेको लागि, तर भविष्यमा केही भन्न सकिँदैन। लाउरे र स्मिता चाहिँ पुनर्मिलन भएर उहाँहरू चाहिँ दुईजना एकै ठाउँमा बसेर चाहिँ ती यादवलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्यो तपाईँ। एकदम पर्छ। अब स्मिताले पनि त भोलि मानौ राहुलसँग बिहाबारी भएन भने एकै जीवन बिताउन पनि सक्छन्, अर्को जीवन साथी खोज्न पनि सक्छन्, उनको पनि जीवनको स्वतन्त्रता हो। त्यसैले मलाई जहाँसम्म लाग्छ त्यो बुढाबुढी फेरि मिल्नु पर्यो, उनीहरूको बिचमा पुनर्मिलन हुनु पर्यो। केवल बच्चाको लागि पनि त्यति सोच्नु पर्यो। अब होला लोकलाजको लागि हेर नाना नौरङका नाठो खेलाएर हिँड्ने बाइफाले स्वभावकी स्वास्नी फेरि फर्काएर हो भनेर वर्जित गर्लान्, छिची दूर गर्लान् केही दिन बाल मतलब कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँले आफ्नो जीवनको पटकथा आफै लेख्ने हो, आफ्नो भाग्य र भविष्य आफै कोर्ने हो। त्यो राहुल र स्मितामै डिपेन्ड गर्छ। त्यस कारणले गर्दाखेरि हामीले केवल प्रतिक्रिया दिन सक्छौँ, नमागेको सुझाव दिन सक्छौँ। के गर्ने भन्ने कुरा उनीहरूको। स्मितालाई चाहिँ तपाईँले कस्तो खालको सुझाव दिनुहुन्छ? स्मिता बहिनी, तपाईँले धेरै ठुलो गल्ती गर्नुभयो, धेरै ठुलो कमजोरी गर्नुभयो। एकचोटि सोच्नुहोस् त, के गुज्रिएको होला आज राहुलको जीवनमा? के उनी हाँसेर बाँचेका छन्? कति चोट लाग्दो हो, कति पीडा हुँदो हो। तपाईँलाई पनि त कति पीडा छ। मैले देखेँ टेलिभिजनका पर्दाहरूमा हेर्दा बलिन्द्र धारा आँसु तपाईँको पनि खसेको छ। ती पश्चातापका ती आँसुहरू तपाईँलाई राहुलको आँसुले पोल्छ नानु बहिनी, तपाईँलाई अवश्य पनि पोल्छ। तपाईँले राहुललाई ठुलो धोका दिनुभयो। उनी लाउरे मात्रै होइनन्, एक देशभक्त नेपाली हुन्। तपाईँको लागि उनले सर्वस्व सुम्पिए। आज के गर्नुभयो तपाईँले? कस्तो घात गर्नुभयो तपाईँले? घात र प्रतिघातको त्यो श्रृङ्खला म त छक्कै पर्छु। र म बहिनीलाई भन्न चाहन्छु, जीवनमा तपाईँबाट अक्षम्य ठुलो भुल भयो, त्यसको माफी त के होला र, तर तपाईँले पश्चाताप गर्नुहोस्। खुनको आँसु बगाउनु पर्ने अवस्थामा तपाईँ पुग्नुभयो। हेर्नु त, हेर्दा हेर्दै त्यो नाठो जस्तो, त्यो नारायण जस्तो धोकेबाज कसो तपाईँलाई लगेर काहीँ बेचेन, तपाईँको जीवनै बर्बाद भएन। बाल बस्नुभयो, तपाईँ उद्धार गरियो। म ती पत्रकार मित्रलाई पनि धन्यवाद दिन्छु जसले स्ट्रिक्ट अपरेसन चलाउनु भयो। कतिपयले चाहिँ अब जर्नलिजमको पुलिसिङ गर्ने, पुलिसको भूमिका गर्ने भनेर पनि प्रश्न उठाए। तर मानवतावादी काम गर्ने हर कसैलाई पुण्य गौतमले जहिले पनि सल्युट गर्छ। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध पुण्य गौतमले धावा बोलेको छ। र म यो विश्वमा राहुल भाइलाई पनि भन्न चाहन्छु, राहुल भाइ तपाईँ रातभरि निदाउनु भएको छैन, धेरै पीडामा हुनुहुन्छ। पहिला सन्तोष भाइको पनि यस्तै पीडा थियो, हामी चितवनसम्म पुग्यौँ। धैर्य धारण गर्नुहोस्, दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक? अन्तिममा म सबै दर्शकलाई के भन्न चाहन्छु भने, दर्शकहरूको पनि घर परिवार छ। अब अविवाहितहरूको लागि त यो कुनै त्यस्तो नहोला, उहाँहरूले पनि विचार गर्नुपर्छ आफ्नो प्रेमिकासँग अथवा सम्बन्धमा। आफ्नो पत्नीलाई 100% अन्धविश्वास गरेर 110% अन्धविश्वास नगर्नुहोस्। परिस्थिति बुझ्नुहोस्, सारा खुसीहरू एकैचोटि नलुटाउनुहोस्। विश्वास गर्नुहोस्, माया गर्नुहोस्, प्रेम गर्नुहोस्, तर अन्धविश्वास नगर्नुहोस्। तर यो घटनाले गर्दा त आम नागरिकले त विश्वास दिलाउन सकेन नि त। हो, त्यही भएर अहिले समाज भाड्ने, अर्काको घरमा आगो जोस्ने, अर्काको परिवार विघटन गर्ने लियो टोल्स्टोयको अन्ना करेन्निया सिन्ड्रोम यहाँ देखियो। आफ्नो पतिभन्दा परपुरुषको अङ्गालोमा रमाउने, अनि ती 20 कन्या वा 20 पुरुषहरू जसले चुम्बन गर्दा पनि 20 छोड्छन्,
टोक्दा त झन् विष छोड्ने भए तिनीहरूदेखि हर हमेसा सावधान हुनुपर्छ र यो ढङ्गको घटना प्रवृत्तिको रूपमा आएको छ। यो घटना मात्रै होइन, यो घटनाको आखी जालबाट समाजलाई विश्लेषण गर्नुपर्छ, यसको मानवशास्त्रीय यसको समाजशास्त्रीय विश्लेषण हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। अब यस्तो घटना 3 त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र देश विदेश कहीँ पनि नघटोस् भनेर हामी सावधान हुनुपर्छ र अरूले पनि त्यो घरमा के भइरहेको छ, जस्तो स्मिताको टोलवासीले पनि स्मिता कहाँ जाँदैछिन् तनहुँमा हेर्न सक्थे, खबर गर्न सक्थे। उनले पनि घरबाट बाहिर भएका पत्नीलाई छोडेर बाहिर रहेका मान्छेहरू सावधान हुनुपर्छ र पत्नीले पनि आफ्नो पतिको दिनचर्यामाथि निगरानी गर्नुपर्छ। यहाँ केटीको मात्रै दोष हुँदैन, पुरुष पनि रलिएका छन् आफ्नो पत्नी बाहेक 484 चारेर हिँडेका छन्। ती दुवै प्रवृत्तिलाई कन्ट्रोल गर्नुपर्छ। पत्नी चाहिँ पतिभक्त हुनु पर्यो, पति पत्नीभक्त हुनु पर्यो, एक नारी ब्रह्मचारी हुनु पर्यो। बस सभ्य समाज हुन्छ, अहिले पनि समाजको मूलधार त्यही हुन्छ, त्यही हो। यसरी अगाडि बढौँ। धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। ल